अहिले चार पाँचजना साथी भेला भएर गफ गर्दै थियौँ, अनि एउटा साथीले भन्यो, पैसा भयो भने यो दुनियाँमा सबै कुरा पाउँछ भनेर। अनि मैले तेरो बुढी पनि पाउँछ भनेर सोधेँ। त्यस पछाडि मेरो काम परेर म त उठेर हिँडिहालेँ। तर त्यो साथी पनि किन हो मेरो पछाडि पछाडि एउटा खुकुरी बोकेर आउँदैछ, भटियाले। यो बिए गर्नु भएको दाजुहरूले भन्थ्यो, भाइ बिए नगर, बिए गरेपछि त बुढीले लास्टै कुट्छ यार भन्थ्यो। अनि मैले के सोचेँ भने दुईवटा बिहे गर्छु, दुईवटा बिहे गरेपछि एउटाले कुट्यो भने अर्को छुट्याउनु आउँछ। तर आज सपनामा देखेको एउटाले पक्रेर अर्कोले भक्कु कुटिरहेको यार मलाई त। ओ माय गॉड, कडक लाइन चाहिँ गाइछ। हेलो भाइ, नमस्ते, सम्पूर्ण स्वागत छ। ओके, सो आज हामी विवश राईको पार्ट फोर कमेडी भिडियो लिएर आइसकेको छ, टिकटक कलेक्सन भिडियो। पक्कै पनि तपाईँले पार्ट वान, पार्ट टू, पार्ट थ्री हेर्नु भएको छैन, म भिडियोको लिङ्क डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छु, त्यहाँबाट तपाईँ सिधै हेर्न सक्नुहुन्छ। बब्बाल कमेडी हुन्छ, उहाँको लाइनहरू खतरनाक लाइन हुन्छ, यस्तो कमेडी टाइपको लाइन हुन्छ। ओके, ड्याङ ड्याङ हुनेछ। ओके, सो गाइज, हामी विवश राईको चाहिँ टिकटक भिडियो कलेक्सन हेर्दैछु, र गाइज तपाईँले यस च्यानल हेरिरहेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, र घन्टीलाई नि अल नोटिफिकेसनमा राख्ने होला, किनकि यस च्यानलमा चाहिँ कमेडी भिडियो मात्र आउनेछ। ओके, सो त्यसै गरी हामी चाहिँ अब विवश राईको चाहिँ पार्ट फोर कमेडी भिडियोतिर जाउँ, लेट्स गो। ओइ, ओके, सुन न, तिमी मलाई कहिले पनि नसोध ल वाउ गर्छु भनेर, किनकि यो एनसिएल र एनटिसीको नेटवर्क नआउने ठाउँमा पनि तिम्रो याद आइदिन्छ मलाई। सही हो, सही गाइज, इज अ गर्लफ्रेन्ड फिडा। ओके, सो एकदम बवाल छ है गाइज। एउटा साथीले भनेको, नेपाल गएर एकचोटि सबै फ्यामिलीसँग भेटेर मर्न पाए पनि अलिकति भए पनि सास आउँथ्यो कि गाइज। ओके, बाँच्नु पाएनै हुन्थ्यो चाहिँ गाइज, अलिक उल्टो बोलिन्छ होइन। ओके, सो ओके विवश राई, 54 छ होइन, 52 छ है, कोरोनाले मरिएन छ भने एकचोटि बुढीसँग मनाङ मुस्ताङ चाहिँ घुम्न जाने हो। गुड, सही हो, सही हो। तर कसको बुढीसँग जाने, कडा लाएर यार, के हो यार, है मार्ला अर्काको बुढाले। ओके, सो लाइन बबाल छ नि गाइज। जिन्दगीमा एकचोटि खतरा जादु गर्ने केटी देखेको छु क्या। हो, जादु गर्ने केटी, जादु गर्दिन क्या। अहा, म काठमाडौँ जाँदै थिएँ, जाँदै गर्दा म चढेको बसमै त्यो केटी पनि चढेको रहेछ। हो, अनि त्यो केटीले हातमा पैसा राख्ने पर्स पनि बोकेको थियो। तर जब खलासी आएर पैसा माग्यो नि गाडीबाट, त्यो केटीले क्या त्यो पर्सदेखि पैसा झिकेन क्या। हो, यस्तो यहाँदेखि यस्तो हात हालेर होइन मुटुदेखि पैसा झिकेर दिएको, कस्तो डर लागेको यार, खतरा जादु गर्दो रहेछ। ओ माय गॉड, ओके, सो लाइन कडा छ नि गाइस होइन। ओके, आज फेसबुकमा आन्टी भन्यो भनेर मलाई ब्लक गरिदियो एउटा 55 वर्षको बहिनीले। 55 वर्षको बहिनी, ओके, लाइन डराउँछ। होइन, जुत्ता लगाएर भिडियो बनायो भने जुत्ता देखाएको अरे, हो, आइफोन बोकेर भिडियो बनायो भने आइफोन देखाएको अरे, हुँदा हुँदा अब घडी लगाएर भिडियो बनाएको घडी देखाएको अरे, हो, कि अब म नाङ्गै भिडियो बनाउनु। ओइ ब्रो, कडा लाइन छ है विवश भएको छैन। मान्छे सानो भएर के हो त, त्यो त ठुलै छ नि, के अरे मन भनेको क्या। ओ, ओके गाइज, डबल ओभर मिनिङ भयो। गर्लफ्रेन्डलाई फोन गरेको, एउटा केटाले फोन उठाएर डर गाली गर्यो यार, यो
अर्काको गर्लफ्रेन्डहरूलाई फोन गर्ने काम राम्रो गाली मात्र खाइयो। ओ माय गॉड, भन के भन्छ र ट्रु लाइन कडा छ कडा। ओके, यो आज भोलिको केटीहरू कति धेरै निष्ठुरी भएको हो। फोन रिसिभ गरिसकेपछि कमसे कम हाल खबर त सोध्नु पर्छ नि यार। सिधै के हो मेरो फोन नम्बर कसले दियो? नाम सुन्दाखेरि क्या डेन्जर अनि कुल लाग्ने क्या। कसको नाम? यो एयर होस्टेज। ओ, एयर होस्टेज सुन्दाखेरि होइन यो एयर होस्टेजको काम त खतरा होला यार जस्तो लाग्थ्यो, तर राम्ररी बुझ्दाखेरि यो एयर होस्टेजको काम पनि त्यही प्लेनभित्र चिया र पानी त बेच्ने रहेछ नि हामीलाई झुक्याउने। ओहो भाइ, ओके, चढ्नु ठुलो कुरो होइन। हो, सही हो। सक्छौ भने धरारादी काम फाल न। एउटा केटीसँग पर्नु आँटेको थियो, त्यो केटीले पनि आज मेसेज गरेर भन्यो क्या, मैले त तिमी भन्दा ह्यान्डसम अनि धेरै धनी केटा पाएँ भनेर मलाई ब्लक गरिदियो। अब त्यो केटीलाई कसरी भनौँ त्यो फेक आइडी मेरै हो भनेर? तपाईँहरूले त्यो केटीलाई देख्नुभयो भने ओके, सो एक्स्ट्रा सो एक्स्ट्रा अर्डिनरी छ है गाइस, कमेडी चाहिँ यार। मेरो छ सातवटा गर्लफ्रेन्ड छ तर त्यसमा तिमी पर्दैनौ नि माया। ओ अमेरिका अस्ट्रेलियातिर नगएको पनि 26-27 वर्ष भइसकेको छ यार, कति छिटो समय बित्छ पत्तै हुन्न यार। कसको गर्लफ्रेन्ड हो को नि? अघिदेखि मलाई म्यासेजमा म सिङ्गल हो सिङ्गल हो भन्दैछ। ओके God, okay? Ah, so my God, there. Duty jane belama, mukh dhune sama, time mildaina bhancha. Dimag hunu pura ni keta ho, dimag. Kasto dimag? Yesari beluka sutne belama, mukh dhune sama, biyana uthera mukhi dhuna pardana. Guys, yaar, so funny, yaar. Too much. Asya online, yaar. हे भगवान्, मेरो एक दुईजना साथीहरूको ब्रेकअप गराइदिनु पर्यो। भाइ किन? यहाँ रक्सी खुवाउने मान्छे नभएर तनाव भयो यार। प्रपोज गर्छु, एक्सेप्ट गर्यो भने गरिहाल्यो, गरेन भने अप्रिल फुल भन्छु भनेर एक्सेप्ट गरिदियो यार। तर लोकदोरी गाइज भोलि केटीहरू लाउन छोडे साडी र मेक्सी, जसले नाइटो देखायो त्यही केटी सेक्सी, बाबरी फुलको बोट साडी लगाऊ बाहिर माया भित्र पेटीको, साडी लगाऊ बाहिर माया भित्र पेटीको। ओके, भन्दाखेरि यो मुलाले गफ लायो भन्नुहुन्छ होला, त्यसैले भन्दिन। ओके, आज 15-20 सेल्फी लिएपछि थाहा भयो मान्छेको अनुहार होइन मन राम्रो हुनुपर्छ। सही हो, सही हो।
केटाहरू भन्छ क्या केटी मान्छेहरू धोकेबाज हुन्छ, झुट बोल्छ, मलाई त्यो केटीले धोका दियो, यो केटीले धोका दियो। ए केटाहरू सुन, केटी मान्छेहरू मर्न तयार हुन्छ तर जिन्दगीमा कहिले झुट बोल्दैन। बाँकी झुट भोलि भनौँला। कडक लाइन। अस्ति मेरो राशिफल हेर्दाखेरि अबको 5-6 महिना पछाडि धेरै पैसा कमाउँछस् भनेर लेखेको थियो। त्यो दिनदेखि मैले थुक्न छाडेको छु। किन? पछि पैसा गन्दाखेरि ट्यालेन्ट मान्छे। एउटा केटीसँग फेसबुकमा लगातार 4-5 दिनदेखि कुरा भएको थियो, अनि आज त्यो केटीले सोध्यो क्या, यो फेसबुकमा मान्छेहरूलाई कसरी ब्लक गर्नुपर्छ मलाई सिकाउनु न भनेर। अनि मैले सेटिङमा जाने अनि त्यहाँ थिच्ने अनि त्यहाँ थिच्ने भनेर राम्ररी सिकाएँ होइन। राम्रो बाँदरनीले सुरुमा मलाई नै ब्लक गर्छ चेक गरे होला नि त। आज मलाई मेरो भविष्यको भन्दा पनि मेरो साथीको एकदम धेरै चिन्ता लागिरहेको छ। हो किन हो? बिचराको एउटा केटीलाई आइफोन 11 प्रो म्याक्स दिएर परेको थियो, ब्रेकअप भएछ। ओ बर्बाद आइफोन 11 प्रो सकी गरी गाइज। ओके, तपाईँ अनि हामी मिलेर एउटा इतिहास लेखौँ। म इति लेख्छु तपाईँहरू हाँस लेख। ओ माय गॉड, टु मच कमेडी। ओके, एउटा केटीले जहिले मेसेज गरेर आई लभ यु भनी बस्थ्यो, अनि मैले पनि ठिकै छ नि त भनेर यस भन्दे। फेरि फोन गरेर तपाईँ र म भेटौँ न, हामी कहिले भेट्ने, हामी कहिले भेट्ने भनी बस्यो। अनि मैले अब यो आउने शनिबार भेटौँ न त भनेको। फेरि फोन गरेर तपाईँलाई भेट्नु आउँदा म के लगाएर आउँ, तपाईँलाई भेट्नु आउँदा म के लगाएर आउँ भन्दै थियो। अनि मलाई पनि साह्रै रिस उठेर के भने त सङ्गिनी सुई लगाएर आऊ भनेको। अब चाहिँ ढुक्क भयो अलिक बढी नै भयो। केही वर्ष अगाडि एउटा केटीलाई प्रपोज गरेको, मलाई केही चाहिँदैन, दाइजो साइजो केही चाहिँदैन, बस तिम्रो माया जिन्दगीभर भए पुग्छ भनेर भनेको। ओहो, आई ह्याभ अ बोयफ्रेन्ड भन्दै थियो। अनि आज यसो पत्रिका हेर्दै गएको त्यो केटी, अनि के चाहिँ भनेर छापेछ भनेर चाहिँ यस्तो हेरेको त, यो केटीको लागि एउटा बर चाहियो, हामी दाइजोमा 20 लाख रुपियाँ, कार, सुन दिन तयार छौँ भनेर छापेको रहेछ। मैले प्रपोज गर्दा त आई ह्याभ अ बॉयफ्रेन्ड भनेको हैन, बॉयफ्रेन्ड भाग्य थिए सिङ्गल, कार 20 लाख रुपियाँमा पनि नबिक्ने भइसकेछ जस्तो। अबो, त्यसैले सबै केटीहरूलाई भन्छु धेरै भाव खानु हुँदैन। ओके गाइस, यदि साँच्चै पैसा कमाउनु हो भने मैले यो संसारको सबैभन्दा धनी बिल गेट्स भन्दा धेरै पैसा कमाउन सक्छु। हो, तर कमाएर के फाइदा, मरेर जाँदा खाली हातै जानु छ। हो, रियली ट्रु। ओके, हिजो मजा गर्मी भएर राति फुल एसी खोलेर सुतेको, बिहान उठ्दा त के भयो, दुइटै गेडा सुन्ने छ, अहिले काम गर्नै गाह्रो भइरहेछ। आँखाको गेडा भन्यो के भन्छ, आँखाको गेडै भन्छ होइन, माइन्ड माइन्ड माइ गॉड, साह्रै मोटाइयो कि, अनि घट्नु पर्यो भनेर आजदेखि चाहिँ बिहानै 3 बजी उठेर 10 किलोमिटर कुदेँ, अनि 1 घन्टा जस्तो उफ्रेँ, अनि अहिले चाहिँ झुट बोल्दैछु। अहिलेको जमानामा कसको विश्वास गर्नु र खै, कहिले काहीँ त म आफै त झुट बोलिरहेको हुन्छु। तपाईँहरू सबैले मेरो ट्यालेन्ट त देखिसक्नु भएको छ। ओके, देखिसक्यो।
म तपाईहरुको ट्यालेन्ट चेक गर्छु अह म तिमीलाई माया गर्छु ओके ल भन्नुस् मैले कसलाई भनेको ल बाटो भन्छे ल भनेको पनि अह एउटा माया जस्तै हो आज होइन बाहिर निस्केको हल्का रोमान्टिक मौसम रहेछ क्या अनि यो रोमान्टिक मौसममा गर्लफ्रेन्डसँग पनि हल्का रोमान्टिक कुरा गरिदिनु पर्यो भनेर फोन गरेको मरि गए फोनै उठाउँदैन यार किन हुन पनि अर्काको गर्लफ्रेन्डले किन अस्ति हाम्रो गाउँको एउटा भाइले बिहे गरेछ अनि बिहे गरेको दुई महिनामा दाई मैले त बिहे गरिहाल्ने तर बुढी पाल्न धेरै गाह्रो हुँदो रहेछ म पनि तपाईँ भएको ठाउँमा आउँछु भन्यो ठिकै छ भनेर मैले भिसा पठाइदिएँ अनि यहाँ आएको दुई महिना भएको छैन आज त खुसी हुँदै दाई म त अब घर जान्छु भन्छ अनि किन भाइ भनेको त दाई बुढी त अर्कैले पाल्छु भनेर लगुवा रे घर जान्छु भन्छ आज भोलि मेरो भिडियोहरू भाइरल हुनु छोड्यो किन होला भनेको त आज सबैजनाको भिडियो हेरेको सबैले ऐना अगाडि आइफोन देखाउँदो रहेछ र पो भाइरल हुँदो रहेछ मेरो पालो पनि हतार हतार मार्केट गएर अहिले एउटा आइफोन ल्याए के ऐना चाहिँ किनेर आएँ अब आइफोन किन्न बाँकी छ त्यसपछि त म पनि भाइरल हुन्छु ओके मेरो बिहे त भएको छैन तर दुईटा नानीहरू छ गलत नसोच्नु नि फेरि यो दुईटा आँखाको नानी भन्या के ओके सो पनि लाइन कडा छ गाइस सबै ओके कोही त आऊ मेरो हातसम्म कडक लाइन गाइज यार ओके गाइज हामीले चाहिँ विवश राईको चाहिँ कमेडी भिडियो हेरिहाल्यौँ टिकटक कमेडी भिडियो पार्ट फोर गाइज चाहिँ होइन पार्ट वान टू मैले डिस्क्रिप्सनमा राखिदिएछु तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको बब्बा लाइनहरू छ कमेडीहरू चाहिँ पक्कै पनि तपाईँहरूलाई विवश राईलाई चिन्नुहुन्छ होला ओके सो तपाईँहरूले चाहिँ विवश राईको कमेडी भिडियो टिकटक कलेक्सन कमेडी भिडियो कस्तो लाग्छ प्लिज उहाँको चाहिँ पछाडि यस्तो यस्तो फर्केर हेर्छ होइन के हेऱ्यो त्यो थाहा भएन होइन ओके बब्बा चाहिँ एउटा चाहिँ ओके जो सबै लाइनहरू चाहिँ एकदम टक टक लाइनहरू छ तर मजा आउनेछ उहाँको कमेडी भिडियो हेर्दा चाहिँ होइन जुन लाइनहरू चाहिँ यस्तो मजाको लाइनहरू छ कि फिल आउँछ कि नहाँसे नै हाँस्नु मन लाग्छ उहाँको जुन एक्टिङले चाहिँ ओके जेनियस मान्छे चाहिँ ह्यान्डसम छ व्यवसाय चाहिँ होइन सो मान्छे ह्यान्डसम छ हरेक भिडियोमा प्रोपर्टी हुँदै जाओस् ओके सो गाइज तपाईँहरूलाई चाहिँ यस च्यानलमा हेरिराखेको छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्नु यस्तो यस्तै भिडियो मात्र आउने चाहिँ च्यानल छ ओके आजलाई यतिकै सी यु बाई बाई